इजकियल अध्याय 32। फारोको निम्ति बिलाप। 12औं वर्षको 12औं महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, मिस्र देशको राजा फारोको विषयमा बिलाप गर र त्यसलाई भन्, जाति जातिहरूका बीचमा त एक सिंह जस्तै छस्, समुद्रहरूभित्र त एक अजिङ्गर जस्तै छस्। तेरो हलचलले खोलाहरू यताउता छर्कँदै र खुट्टाले पानी मन्थन गर्दै र खोलाहरूलाई हिलै हिलो पार्दै जाने त होस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मानिसहरूको एउटा ठुलो भिडसँग म मेरो जाल तमाथि नै हाल्नेछु र तिनीहरूले मेरो जालमा तलाई तानेर पाखामा ल्याउनेछन्। म तलाई जमिनमा मिल्काइदिनेछु, म तलाई पाखामा हुत्याइदिनेछु। आकाशमा सबै पंक्षीहरूलाई म तमाथि बस्न दिनेछु र पृथ्वीका जम्मै पशुहरूलाई तेरो मासु लुच्न दिनेछु। तेरो मासु म पर्वतहरूमा छरिदिनेछु र तेरो मृत शरीरले म बेसी भरिदिनेछु। तबाट बगेको रगतले म पहाडहरूसम्म जमिन भिजाइदिनेछु र खोजहरू तेरो मासुले भरिनेछन्। मैले तेरो नाम निशाना मेट्न म आकाश ढाकिदिनेछु र त्यसका ताराहरूलाई अँध्यारो पारिदिनेछु। म सूर्यलाई बादलले ढाक्नेछु र चन्द्रमाले प्रकाश दिने छैन। आकाशका सबै चम्कने ज्योतिहरूलाई म तमाथि अँध्यारो पारिदिनेछु र तेरो देशमा म अन्धकार ल्याउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जब म तँलाई जाति जातिहरूका बीचमा तैले नजानेका देशहरूमा तेरो सर्वनाश ल्याउनेछु, तब म धेरै मानिसहरूका हृदयलाई व्याकुल तुल्याउनेछु। म धेरै मानिसहरूलाई तसित तर्सने तुल्याउनेछु। तिनीहरूका राजाहरूका अघि मैले मेरो तरवार चलाउँदा ती राजाहरू थरथर काम्नेछन्। तेरो पतनको दिनमा तिनीहरू हरेक आफ्नो जीवनको खातिर प्रत्येक क्षण काम्दै बस्नेछ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनका राजाको तरवार तेरो विरुद्धमा आउनेछ। म तेरा सबै सैन्य दलहरूलाई शक्तिशाली मानिसहरूका तरवारद्वारा ढालिदिनेछु। तिनीहरू सारा जातिहरूमा सबैभन्दा क्रूर छन्। तिनीहरूले मिस्र देशका घमण्डलाई चुर पार्नेछन् र त्यसका सबै सैन्य दलहरू परास्त पारिनेछन्। प्रशस्त पानीहरूका छेउबाट त्यसका सबै गाईबस्तुहरूलाई म सर्वनाश गर्नेछु। त्यसपछि त्यो पानी न त मानिसको खुट्टाले हल्लाइनेछ, न पशुको खुरले हिल्याइनेछ। तब म त्यसको पानी शान्त पारिदिनेछु र त्यसका खोलाहरू तेल झै सलसल बग्न लाउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जब म मिस्र देशलाई उजाड पारिदिनेछु र त्यस देशमा भएको हरेक थोकलाई खोसी लैजानेछु, जब त्यसमा बस्ने सबैलाई प्रहार गरेर मार्नेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तिनीहरूले त्यसको लागि गाउने बिलापको गीत यो हो। जाति जातिका छोरीहरूले यो गाउनेछन्। मिस्र देश र त्यसका सारा सैन्य दलहरूका निम्ति तिनीहरूले यो गीत गाउनेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, 12औं वर्षमा महिनाको 15औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, मिस्र देशका सैन्य दलहरूका निम्ति रो र त्यसलाई र शक्तिशाली जातिहरूका छोरीहरूलाई मृतलोकमा जानेहरूसित पृथ्वीको तलतिर जानलाई नियुक्त गरिदे। तिनीहरूलाई भन्, के त अरूभन्दा बढी निगाहको पात्र छस् र? तल जा र खतना नभएकाहरूका साथमा पडिरह। तरवारले मारिएकाहरूसँगै तिनीहरू लोट्नेछन्। तरवार थुतिएको छ, त्यसका सारा सैन्य दलहरूसँग त्यो घिसिएर लगियोस्। चिहानभित्रबाट शक्तिशाली नेताहरूले मिस्र देश र त्यसका मित्र राष्ट्रहरूका विषयमा भन्नेछन्, तिनीहरू तल आएका छन् र तरवारले मारि गएकाहरूसित र खतना नभएकाहरूसित तिनीहरू पडिरहेका छन्। अश्शूर देश त्यसका सबै सेना समेत त्यहाँ छ। त्यसका मारिएकाहरू, तरवारले लोटेकाहरूका चिहानहरूले त्यसलाई चारैतिर घेरिराखेका छन्। तिनीहरूका चिहानहरू मृतलोकको गहिराईभित्र छन्। त्यसको सेना त्यसकै चिहानका चारैतिर छ। जीवितहरूको देशमा त्रास फैलाउनेहरू सबै मारिएका छन्। तरवारद्वारा तिनीहरू ढालिएका छन्। एलाम त्यहाँ छ र त्यसको चिहानका चारैतिर त्यसका सैन्य दलहरू छन्। यी सबै तरवारले काटिएर मारिएकाहरू हुन्। जीवितहरूको देशमा त्रास फैलाउने सबै पृथ्वीको तलतिर खतना नभइकन गए। मृतलोकमा जानेहरूसँग तिनीहरूले बेइज्जत भोग्दछन्। त्यसको चिहानका चारैतिर त्यसका सैन्य दलहरूसँगै मारिएकाहरूका बीचमा त्यसको
निम्ति एउटा विश्राम स्थान बनाइएको छ। ती सबै तरवारले मारिएका बेखत्नवालाहरू हुन्। जीवितहरूको देशमा तिनीहरूले त्रास फैलाएका हुनाले तल मृतलोकमा जानेहरूसँगै तिनीहरूले बेइज्जत भोग्दछन्। तिनीहरू मारिएकाहरूसँगै गाडिएका छन्। मेसेक र तुबल पनि त्यहाँ छन् र तिनीहरूका चिहानका चारैतिर तिनीहरूका सबै सैन्य दलहरू छन्। तिनीहरू सबै बेखतनावालहरू हुन् र तिनीहरूले जीवितहरूको देशमा त्रास फैलाएका हुनाले तिनीहरू सबै तरवारले मारिएका थिए। के तिनीहरू ती अरू बेखतना भएका योद्धाहरूसित पडिरहँदैनन् जुन योद्धाहरू लोटेका छन् र आफ्ना लडाईँका हतियारका साथ चिहानमा गएका छन् र जसका तरवारहरू आफ्नो टाउको मुनि राखिएका छन्? ती योद्धाहरूले जीवितहरूको देशमा त्रास फैलाए तापनि तिनीहरूका पापको दण्ड तिनीहरूकै हड्डीमा परेको छ। त पनि हे फारो, बेखत्नवालाहरूसित तरवारले मारिएकाहरूसितै त ध्वंस भएर लोट्नेछस् र पडिरहनेछस्। एदोम आफ्ना राजाहरू र सबै राजकुमारहरूसँग त्यहाँ छ। तिनीहरूको आफ्नो शक्ति भए तापनि तरवारले मारिएकाहरूसितै तिनीहरू पडिरहेका छन्। तिनीहरू तल मृतलोकमा जानेहरूसँग बेखत्नवालाहरूसँगै पडिरहेका छन्। उत्तरका सबै राजकुमारहरू र सबै सिदोनीहरू त्यहाँ छन्। तिनीहरूले आफ्नो शक्तिले त्रास मचाए तापनि तिनीहरू मारिएकाहरूसितै बेइज्जत भई तलतिर गए। तिनीहरू खतना नभइकन तरवारले मारिएकाहरूसितै पडिरहेका छन् र मृतलोकमा जानेहरूसितै तिनीहरूले बेइज्जत भोग्छन्। फारो त्यो र त्यसका सेनाले तिनीहरूलाई देखेर तरवारले मारिएका आफ्ना सबै सैन्य दलहरूका लागि सान्त्वना पाउनेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जीवितहरूको देशमा त्रास फैलाउन मैले त्यसलाई लगाए तापनि फारो र आफ्ना सबै सैन्य दलहरू बेखत्नावालाहरूका बीचमा तरवारले मारिएकाहरू सँगसँगै पडिरहनेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 33। इजकियल एक पहरादार। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, आफ्नो देशवासीहरूसँग कुरा गर र भन्, जब एउटा देशको विरुद्धमा म एउटा तरवार चलाउँछु र त्यस देशका मानिसहरूले आफू मध्येको कुनै एकजनालाई पहरादार छान्छन् र त्यसले त्यस देशको विरुद्धमा तरवार आइरहेको देखेर तुरही बजाउँछ, तब कसैले त्यो चेतावनीलाई सुनेर पनि ध्यान दिँदैन र तरवार आएर त्यसको ज्यान लियो भने त्यसका रगतको त्यो आफै जिम्मेवारी हुनेछ। त्यसले तुरहीको आवाज सुनेर पनि चेतावनीको वास्ता नगरेको कारणले त्यसको रगत त्यसकै शिरमा पर्नेछ। यदि त्यसले त्यो चेतावनी मानेको भए त्यो बाँच्ने थियो। तर यदि तरवार आइरहेको देखेर पनि त्यस पहरादारले मानिसहरूलाई चेतावनी दिनलाई तुरही बजाएन र तरवार आएर कुनै एकजनाको ज्यान लियो भने त्यो मानिस चाहिँ आफ्नै पापको कारण लगिनेछ, तर म त्यस पहरादारलाई नै त्यसका रगतको जवाबदेही तुल्याउनेछु। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दिए। जब म दुष्ट मानिसहरूलाई भन्छु, ए दुष्ट मानिस, त निश्चय नै मर्नेछस्, र यदि तैले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिएनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारण मर्नेछ र म तँलाई त्यसका रगतको जवाफदेही तुल्याउनेछु। तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैले त्यस दुष्ट मानिसहरूलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैले आफूलाई बचाउनेछस्। हे मानिसको छोरो, इस्राएलका घरानालाई भन्, तिमीहरू यसो भनिरहेछौ, हाम्रा पाप र अपराधले हामी थिचिएका छौँ र तिनको कारण हामी निर्बल हुँदै जाँदैछौँ। हामी कसरी बाँच्ने त? यसैले तिनीहरूलाई भन्, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इस्राएलका घराना हो, तिमीहरू किन मर्छौ? यसै कारण हे मानिसको छोरो, आफ्ना देशवासीहरूलाई भन, कुनै धर्मी मानिसले आज्ञा पालन गरेन भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन। कुनै दुष्ट मानिस आफ्ना दुष्ट चालबाट फर्क्यो भने त्यसका दुष्टाइले त्यसको पतन हुने छैन।
कुनै धर्मी मानिसले पाप गर्छ भने त्यसको पहिलेको धार्मिकताको कारणले त्यो बाँच्न पाउने छैन। यदि मैले त्यस धर्मी मानिसलाई त निश्चय नै बाँच्नेछस् भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्ट्याइ गर्यो भने त्यसको कुनै पनि धार्मिकताका कामको सम्झना हुने छैन। त्यसले गरेको दुष्ट्याइको कारण त्यो मर्नेछ। यदि मैले दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्दा त्यसले आफ्नो पाप त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने, यदि त्यसले कर्जामा राखेको धितो फर्काइदियो, आफूले चोरेर लगेको माल फर्काइदियो र जीवन दिने विधिहरू मान्यो र दुष्ट्याइ गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पाप त्यसको विरुद्धमा सम्झना हुने छैन। त्यसले न्यायसङ्गत र ठिक काम गरेको छ, त्यो निश्चय नै बाँच्नेछ। तापनि तेरा देशवासीहरूले भन्छन् परमप्रभुको चाल न्यायसङ्गत छैन। तर वास्तवमा त तिनीहरूकै चाल पो न्यायसङ्गत छैन। यदि कुनै धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर दुष्ट्याइ गर्यो भने त्यसो गर्नाले त्यो मर्नेछ। यदि कुनै दुष्ट मानिसले आफ्नो दुष्ट्याइ त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने त्यसो गर्नाले त्यो बाँच्नेछ। तापनि हे इस्राएलका घराना, तिमीहरू भन्छौ परमप्रभुको चाल न्यायसङ्गत छैन। तर म तिमीहरू हरेक मानिसको न्याय त्यसको चाल अनुसार गर्दछु। यरुशलेमका पतनको व्याख्या गरिएको। हाम्रो निर्वासनको 12औं वर्षको 10औं महिनाको 5औं दिनमा यरुशलेमबाट भागेर आएका एकजना मानिसले म कहाँ आएर भन्यो, सहरको पतन भयो। अब त्यो मानिस आएको अघिल्लो साँझ परमप्रभुको हात म माथि परेको थियो र बिहान त्यो मानिस आइपुग्न अघि उहाँले मेरो मुख खोलिदिनु भयो। यसैले मेरो मुख खोलियो र म त्यस उपरान्त चुप बसिन। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका देशमा भएका ती भग्नावेशमा बस्ने मानिसहरू भन्छन् अब्राहम त एकैजना मानिस मात्र थिए, तर तिनले यो देश अधिकार गरे, तर हामी त धेरै छौँ। अवश्य हामीलाई यो देश अधिकार गर्न दिइएको हो। यसकारण तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू रगतैसित मासु खान्छौ, तिमीहरू आफ्ना मूर्तिहरूतिर हेर्छौ, तिमीहरू रगत बगाउँछौ, त के तिमीहरू देश अधिकार गर्छौ र? तिमीहरू आफ्ना तरवारमा भरोसा गर्दछौ, तिमीहरू घिनलाग्दा काम गर्दछौ, तिमीहरू हरेकले अर्काकी पत्नीलाई अशुद्ध पार्दछौ, त के तिमीहरू देश अधिकार गर्छौ र? तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जस्तो म जीवित छु, भग्नावेशमा छोडिएकाहरू तरवारले ढल्नेछन् र खुला मैदानमा हुनेहरूलाई म जङ्गली पशुहरूका आहाराको निम्ति दिनेछु। किल्लाहरू र गुफाहरूमा हुनेहरू रूढीले मर्नेछन्। म देशलाई निर्जन र उजाड तुल्याउनेछु र त्यसको अहङ्कारी शक्ति खत्तम हुनेछ। इस्राएलका पहाडहरू यति उजाड हुनेछन् कि कोही पनि त्यहाँबाट वारपार गर्ने छैन। जब म तिनीहरूले गरेका तिनीहरूका घिनलाग्दा कामहरूको कारणले देशलाई निर्जन र उजाड तुल्याइदिनेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। हे मानिसको छोरो, तेरा देशवासीहरू एकसाथ बसेर तेरो विषयमा पर्खालहरू र ढोकाहरूका कुना कुनामा उभिएर एउटाले अर्कालाई यसो भन्छ, आओ परमप्रभुबाट आएको सन्देश के रहेछ सुनौ। तिनीहरूले सधैँ गरे जस्तै मेरा मानिसहरू त कहाँ आउँछन् र तेरा कुरा ध्यानसित सुन्नलाई तेरो अघि बस्छन्, तर तिनीहरू ती बमोजिम चल्दैनन्। मुखले त तिनीहरू भक्तिको कुरा गर्छन्, तर तिनीहरूका हृदय अधर्मसित कमाउनलाई लोभ गर्छन्। त तिनीहरूका निम्ति प्रेमको गीत गाउने सुरिलो स्वर भएको गायक होस्, जो राम्रोसित बाजा बजाउँछ। तैले भनेका कुरा त तिनीहरूले सुन्छन्, तर ती बमोजिम गर्दैनन्। जब त्यो सबै पुरा हुन आउँछ, त्यो निश्चय नै हुन आउनेछ, तब तिनीहरूका बीचमा एकजना अगमवक्ता आएको रहेछ भनी तिनीहरूले जान्नेछन्। इजकियल अध्याय 34। गोठालाहरू र भेडाहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका गोठालाहरूका विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इस्राएलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लाउँछौ,
मोटा मोटा पशुहरू मार्छौ र बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरो बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएको छ। किनभने मेरा गोठालाहरूले मेरा बगालको खोजी गरेनन् र भेडाहरूको त होइन, तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूका विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्। म तिमीहरूका मुखबाट मेरा बगाललाई बचाउनेछु र मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो घुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र देश देशबाट भेला गर्नेछु। म तिनीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इस्राएलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा चराउनेछु। म तिनीहरूलाई राम्रो चरनमा चराउनेछु र इस्राएलका अलगा अलगा पहाडहरू तिनीहरूका खर्क हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इस्राएलका पहाडहरूमा असल चरनमा तिनीहरू चर्न पाउनेछन्। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु। घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। हे मेरो बगाल, तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बीचमा र भेडाहरू र बाख्राहरूको बीचमा न्याय गर्नेछु। के असल चरनमा चर्न पाएर पनि तिमीहरूलाई पुगेन? किन तिमीहरू बाँकी चरनलाई तिमीहरूका खुट्टाले कुल्चन्छौ? के स्वच्छ पानीले तिमीहरूलाई पुगेन? किन तिमीहरू अरू पानीलाई खुट्टाले हिलो बनाउँछौ? के मेरो बगालले तिमीहरूले कुल्चेको चरन चर्ने र तिमीहरूले खुट्टाले हिलो बनाएको पानी पिउने? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म आफै मोटा मोटा र दुब्ला दुब्ला भेडाहरूका बीचमा न्याय गर्नेछु। किनभने तिमीहरूले त दुब्लाहरूलाई कुमले घचेर्दै सिङले हान्दै तिनीहरूलाई धपाइरहेछौ र छरपष्ट पारिरहेछौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरू फेरि कहिल्यै लुटिने छैनन्। म भेडाहरूको बीचमा न्याय गर्नेछु। म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्त गर्नेछु। त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभुले यो भनेको हुँ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र देशलाई जङ्गली जनावरहरूबाट छुटाउनेछु, ताकि तिनीहरू निर्धक्क भएर मरुभूमिमा बस्न र वनमा सुत्न पाउन्। म तिनीहरूलाई र मेरो डाँडाको चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु। म ठिक ऋतुमा तिनीहरूका निम्ति झरी बर्साइदिनेछु। त्यहाँ आशिषका झरीहरू हुनेछन्। मैदानमा भएका रुखहरूले फल दिनेछन्। जमिनले आफ्नो फसल दिनेछ र मानिसहरू देशमा सुरक्षित हुनेछन्। तिनीहरूका जुवाका काठ भाँचेर
तिनीहरूलाई कमारा तुल्याउनेहरूबाट मुक्त गर्दा म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। तिनीहरूलाई जाति जातिहरूले कहिल्यै लुटपिट गर्ने छैनन्, न त जङ्गली जनावरले तिनीहरूलाई निल्नेछन्। तिनीहरू सुरक्षित साथ बस्नेछन् र तिनीहरूलाई कसैले डर देखाउने छैन। म तिनीहरूलाई एउटा यस्तो देश दिनेछु जो त्यसका अन्नको निम्ति प्रख्यात हुनेछ। तिनीहरू त्यस देशमा फेरि कहिल्यै अनिकालको शिकार हुने छैनन्, अथवा जाति जातिहरूको गिल्ला तिनीहरूले सहनु पर्ने छैन। तब म परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथमा छु र इस्राएलको घराना चाहिँ मेरो प्रजा हो भनी तिनीहरूले जान्नेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ। सर्वोच्च परमप्रभु घोषणा गर्नुहुन्छ, तिमीहरू मेरा भेडाहरू हौ, मेरा खर्कका भेडाहरू, मेरै मानिसहरू हौ र म चाहिँ तिमीहरूका परमेश्वर हुँ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 35। एदोमको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सेयर पर्वततिर तेरो मुख फर्का र त्यसको विरुद्धमा अगमबाणी कहेर भन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सेयर पर्वत, म तेरो विरुद्धमा छु। म मेरो हात त माथि उठाउनेछु र तँलाई निर्जन र उजाड तुल्याइदिनेछु। म तेरा सहरहरूलाई भग्नावेश पारिदिनेछु र त उजाड हुनेछस्। तब तैले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तैले प्राचीन कालको वैरभावलाई मनमा राखिस् र इस्राएलीहरूलाई तिनीहरूका विपत्तिको समयमा अर्थात् तिनीहरूको आखिरी दण्डको समयमा तिनीहरूलाई तरवारले काटिनलाई तैले सुम्पिदिइस्। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, म तँलाई रक्तपातले सुम्पिदिनेछु र त्यसले तेरो खेदो गर्नेछ। तैले रक्तपात घृणा नगरेको कारण रक्तपातले नै तेरो खेदो गर्नेछ। सेयर पर्वतलाई म निर्जन र उजाड पार्नेछु र आवत जावत गर्ने सबैलाई त्यसतिर जानदेखि म रोक्नेछु। म तेरा पहाडहरू मरिएकाहरूले भर्नेछु। तरवारले मारिएकाहरू तेरा डाँडाहरू र तेरा बेसीहरू र खोल्साहरूमा खस्नेछन्। म तँलाई सधैँको निम्ति उजाड तुल्याउनेछु। तेरा सहरहरूमा कोही बसिन्दा हुने छैनन्। तब तैले म नै परमप्रभु हुँ भनी जान्नेछस्। म परमप्रभु त्यहाँ भए तापनि तैले यसो भनेको छस्, ती दुई जाति र देशहरू हाम्रा हुनेछन् र हामी तिनीहरूलाई अधिकार गर्नेछौँ। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, क्रोध र डाहा देखाई तैले तिनीहरूलाई घृणा गरेर जे गरेको थिइस्, म पनि तँलाई त्यसै नै गर्नेछु। मैले तेरा न्याय गर्दा म आफूलाई तिनीहरू कहाँ प्रकट गर्नेछु। तब तैले जान्नेछस् कि म परमप्रभुले इस्राएलका पहाडहरूका विरुद्धमा तैले भनेका सबै निन्दाजनक कुरा सुनेको छु। तैले भनिस्, इस्राएलका पहाडहरू उजाड भएका छन् र ती खानलाई हामीलाई दिइएका छन्। तैले मेरो विरुद्धमा घमण्ड गरिस् र मेरो विरुद्धमा तैले बोलिस् र मैले त्यो सुने। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सारा पृथ्वीले रमाहाट गर्दै गर्दा म तँलाई चाहिँ उजाड बनाउनेछु। इस्राएलका घरानाको उत्तराधिकार उजाड हुँदा तैले रमाहाट गरिस्। यसै कारण म पनि तँसित त्यस्तै व्यवहार गर्नेछु। हे सेयर पर्वत, त सारा एदोम समेत उजाड हुनेछस्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। इजकियल अध्याय 36। इस्राएलका पहाडहरूका निम्ति अगमबाणी। हे मानिसको छोरो, इस्राएलका पहाडहरूलाई यो अगमबाणी कहेर भन, हे इस्राएलका पहाडहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शत्रुले तिमीहरूका विषयमा भन्यो, आहा, अब ती प्राचीन पहाडहरूमा हाम्रै अधिकार भयो। यसकारण अगमबाणी कहेर भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले तिमीहरूलाई हरेक ठाउँबाट बर्बाद गरेर कुकुरहरूले जस्तै खेदे। फलस्वरूप तिमीहरू अरू बाँकी जातिहरूको अधिकारमा परेर मानिसहरूका ईर्ष्या र निन्दाका पात्र भयौ। यसै कारण हे इस्राएलका पहाडहरू हो, परमप्रभु परमेश्वरको वचन सुन। पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरू, उजाड भएका भग्नावेशहरू र निर्जन सहरहरू, जसलाई तिमीहरूका चारैतिर भएका जातिहरूद्वारा हाँसोमा उडाइएका थिए,
तिमीहरूलाई नै परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो दन्केको जोसमा मैले अरू बाँकी जातिहरू र एदोमका विरुद्धमा बोलेको छु, किनकि आफ्नो हृदयमा ईर्ष्या राखेर तिनीहरूले मेरो देशलाई आफ्नो अधिकार गरे, ताकि तिनीहरूले त्यसका खर्क लुट्न सकुन्। यसकारण इस्रायल देशको विषयमा अगमबाणी भन र त्यसका पहाडहरू र डाँडाहरू, खोल्छाहरू र बेसीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले जातिहरूका गिल्ला सहनु परेको हुनाले मैले डाही गरेर मेरो रिसमा म भन्दछु, यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चारैतिरका जातिहरूले पनि गिल्ला सहनु पर्नेछ। मेरो हात उठाएर म यो शपथ खान्छु। तर तिमीहरू हे इस्रायलका पहाडहरू हो, तिमीहरूले चाहिँ आफ्ना हाँगाहरू पलाउनेछौ र मेरो प्रजा इस्रायलको लागि फलहरू फलाउनेछौ, किनकि तिनीहरू चाँडै घर फर्कनेछन्। तिमीहरूको मलाई चिन्ता लागेको छ। म तिमीहरूलाई निगाह गर्नेछु। म तिमीहरूलाई खनजोत गरेर बिउ छर्नेछु। धेरै मानिसहरूको सङ्ख्याले म तिमीहरूलाई भरि भराउ पार्नेछु, अर्थात् इस्रायलका समस्त घरानालाई। सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन् र भग्नावेश भएका भवनहरू फेरि निर्माण गरिनेछन्। म तिमीहरूका मानिसहरू र पशुहरूको वृद्धि गरिदिनेछु र तिनीहरू फलवन्त भएर धेरै हुनेछन्। अघि जस्तै तिमीहरूमा म मानिसहरू बसाल्नेछु र पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मानिसहरू, मेरा मानिसहरू अर्थात् इस्रायललाई तिमीहरूकै बाटाहरूमा हिँड्न लाउनेछु। तिनीहरूले तिमीहरूलाई अधिकार गर्नेछन् र तिमीहरू तिनीहरूको उत्तराधिकार हुनेछौ। तिमीहरूले कहिल्यै तिनीहरूका छोराछोरीहरूलाई खोसेर लाने छैनौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मानिसहरू तिमीहरूलाई भन्छन्, तिमीहरू मानिसहरूलाई खान्छौ र आफ्नो जातिलाई निर्वस्त्र तुल्याउँछौ। यसै कारण तिमीहरूले अब फेरि कहिल्यै मानिसहरूलाई खाने छैनौ अथवा आफ्नो जातिलाई निर्वस्त्र तुल्याउने छैनौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई जातिहरूका गिल्ला फेरि कहिल्यै सुन्न लाउने छैन, न त तिमीहरूले मानिसहरूको निन्दा सहनु पर्नेछ अथवा आफ्नो जातिको पतन हुन लाउनेछौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, जब इस्राएलीहरू आफ्नो देशमा बसेका थिए, तब तिनीहरूले त्यस देशलाई आफ्नो व्यवहार र कामहरूले बिटुलो पारे। तिनीहरूको व्यवहार मेरो दृष्टिमा एक स्त्रीको रजस्वलाको अशुद्धता जस्तै थियो। तिनीहरूले देशमा रगत बगाएका र आफ्ना मूर्तिहरूद्वारा त्यो बिटुलो पारेका हुनाले मैले मेरो क्रोध तिनीहरूमाथि खन्याएँ। मैले तिनीहरूलाई जातिहरूका बीचमा यत्रतत्र पारे र तिनीहरू देशमा छरपष्ट भएर छरिए। तिनीहरूका व्यवहार र कामहरू अनुसार मैले तिनीहरूको न्याय गरे। अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए, तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूका विषयमा यसो भनिएको थियो, यिनीहरू त परमप्रभुको प्रजा हो, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जातिहरूका बीचमा इस्रायलको घरानाले अपवित्र पारे। यसै कारण इस्रायलका घरानालाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्रायलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु। जुन नाउँलाई तिमीहरू गएका जातिहरूका बीचमा अपवित्र पारेका छौ, म मेरो महान नाउँको पवित्रता देखाउनेछु, जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाउँ तिमीहरूले तिनीहरूका बीचमा अपवित्र पारेका छौ। जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु, तब जातिहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, किनकि म जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु, अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउनेछु। म आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन। म रुखहरूका फललाई र खेतको अन्नलाई प्रशस्त तुल्याउनेछु, यतिसम्म कि अनिकालले गर्दा जातिहरूका बीचमा तिमीहरू फेरि कहिल्यै शर्ममा पर्ने छैनौ। तब तिमीहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको सम्झना गर्नेछौ र आफ्ना पापहरू र घिनलाग्दा चालहरूको कारण तिमीहरू आफैलाई घृणा गर्नेछौ। तिमीहरूकै खातिर मैले यी काम गरिरहेको होइन भन्ने कुरा चाहिँ तिमीहरूले बुझेको म चाहन्छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हे इस्राएलका घराना हो, तिमीहरूका चालचलनको कारण तिमीहरू लज्जित र अपमानित हौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई तिमीहरूका सबै पापहरूदेखि शुद्ध पारेको दिन म तिमीहरूका सहरहरूलाई फेरि आबाद तुल्याउनेछु र भग्नावेश भएका ठाउँहरू पुनर्निर्माण गर्नेछु। आवत जावत गर्नेहरूको दृष्टिमा उजाडै रहनुको सट्टा उजाड भएको जमिन फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ। मानिसहरूले भन्नेछन्, यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ। ती उजाड सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्। तब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन् कि नष्ट पारिएका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तित गरिदिएको छु। म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका घरानाको बिन्ती म स्वीकार गर्नेछु र तिनीहरूका निम्ति यो काम गरिदिनेछु। म तिनीहरूका मानिसहरूलाई भेडाहरू जस्तै असङ्ख्य तुल्याइदिनेछु। म तिनीहरूलाई यरुसलेममा तोकिएका चाडहरूमा भेटीहरू चढाइने भेडाहरूका बगाल जत्तिकै असङ्ख्य तुल्याउनेछु। यसरी भग्नावेश बनेका सहरहरू मानिसहरूका भिडले भरिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियल अध्याय 37। सुकेका हाडहरूको बेसी। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखे। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कक्र्याक कुक्रुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागे र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए
र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इस्राएलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसकेर आशा नै हरायो, हामी त्यागियौँ। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इस्राएलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ। परमप्रभु भन्नुहुन्छ। एउटै राजाको अधीनमा एउटै जाति। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, काठको एउटा लट्ठी लिएर त्यसमा यो लेख, यहुदा र त्यसका इस्राएली सहयोगीहरू। त्यसपछि अर्को एउटा लट्ठी लिएर त्यसमा यो लेख, इफ्राइमको लट्ठी, जो योसेफ र त्यसका सबै इस्राएली सहयोगीहरूको हो। तब ती दुवैलाई एउटै बनाएर जोडिदे, ती तेरो हातमा एउटै लट्ठी हुनेछ। जब तेरा देशवासीहरूले त्यसको अर्थ के हो भनी सोध्छन्, तब तैँले तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म योसेफ र त्यसका इस्राएली सहयोगीहरूको लट्ठी लिनेछु, जो इफ्राइमको हातमा छ, र त्यो लिएर त्यसमा यहुदाको लट्ठी जोडिदिनेछु। यसरी म तिनीहरूलाई एउटै लट्ठी तुल्याइदिनेछु र ती मेरा हातमा एउटै हुनेछन्। तिनीहरूकै आँखाको सामु तैँले लेखेका ती लौरा समाती राख र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म इस्राएलीहरूलाई तिनीहरू गएका जातिहरूबाट निकाल्नेछु। म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूलाई आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई आफ्नै देशमा इस्राएलका पहाडहरूमा एउटै जाति बनाउनेछु। तिनीहरू सबैमाथि एउटै राजा हुनेछ र तिनीहरू फेरि कहिल्यै दुई अलग अलग जाति अथवा दुई अलग अलग राज्यमा विभक्त हुने छैनन्। तिनीहरू फेरि कहिल्यै तिनीहरूका मूर्तिहरू वा प्रतिमाहरू अथवा अरू कुनै अपराधहरूबाट आफैलाई अशुद्ध पार्ने छैनन्, किनकि म तिनीहरूका पापी चालहरूबाट तिनीहरूलाई बचाउनेछु र तिनीहरूलाई शुद्ध पार्नेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ। तिनीहरूले मेरा नियमहरू पालन गर्नेछन् र तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। मैले मेरो दास याकुबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए, तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन्। र मेरो दास दाउद सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र त्यो सदा सर्वदाको निम्ति हुनेछ। म तिनीहरूलाई स्थापित गर्नेछु र म तिनीहरूको सङ्ख्या बढाउनेछु। तिनीहरूका बीचमा सदा सर्वदाको निम्ति म र मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिनीहरूसँगै हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। तब जाति जातिहरूले यो जान्नेछन् कि म परमप्रभुले नै इस्राएललाई पवित्र बनाउँछु, जब मेरो वासस्थान तिनीहरूका बीचमा सदा सर्वदा रहिरहन्छ।